नमस्कार, एबाकस नेपाली ट्युटोरियलमा तपाईँलाई स्वागत छ। आजको एपिसोडमा 9 भित्र जोड घटाउ गर्न सिकाउने छु र यसमा पनि कुनै टेक्निक छैन। दानालाई कसरी चलाउने र एबाकसमा गर्ने तरिका, 9 सम्म गर्ने तरिका र औँलाको तरिका, औँलालाई चाहिँ नि कसरी चलाउनु पर्छ भनेर त्यसको बारेमा जानकारी पूर्ण रूपमा मिल्नेछ। त्यसकारण सुरु गरिहालौँ धेरै कुरा नगरिकन। एबाकसको बारेमा केही पनि जानकारी छैन भने एबाकसको इन्ट्रोडक्सन एपिसोड छ जसको लिङ्क तर डिस्क्रिप्सन बक्समा छ, गएर चेक गर्नुहोस्। हिसाब सुरु गरिहालौँ। पहिला सुरुमा म यो ठुलो एबाकसमा गरेर देखाउने छु अनि त्यस पछाडि फेरि ह्यान्ड एबाकसले पनि त्यही हिसाबलाई कसरी गर्छन् त बच्चाहरूले देखाउने छु। सुरु गरिहालौँ। 1 नम्बर प्रश्न स्क्रिनमा पनि आउँछ जसले चाहिँ हेर्न सजिलो हुन्छ। सुरु गरिहालौँ ल। 1 नम्बरको प्रश्न गरौँ। यो मेरो चिन्ह लगाएको हटो, यहाँबाट सुरु गर्छु म। यो अलिकति हल्लिने भएको कारणले म यसलाई यहाँ समातेर राख्छु। 3 जोडौँ। अङ्कको अगाडि केही पनि छैन जोड्ने, अङ्कको अगाडि माइनस आउँछ भने त्यसलाई घटाउने, अरू केही गर्नु पर्दैन। 3 जोड्यौँ। अब 1 जोड्ने, अब 5 जोड्ने। यो हो 5, 5लाई सार्दाखेरिमा जोडियौँला रे। 2 घटाउने, घटाउँदाखेरिमा तलको दाना घटाउँदाखेरिमा जोडियौँला। अब 5 घटाउने, माथिको दाना सार्दा पनि, तल सार्दा पनि र माथि सार्दा पनि जोडियौँला। भनेपछि हाम्रो बुढियालाई एकचोटि मात्र युज हुन्छ, त्यो हो तलको दानालाई माथि लाने बेलामा, बाँकी सबै जोडियौँला। यो चाहिँ मिस्टेक गर्न भएन, ठिक छ। र हामीले घटायौँ। अब यस 1 नम्बरको प्रश्नको उत्तर हुन्छ 2, 2 जना चलेको छ, यहाँ लेख्नुहोस्। अब दोस्रो नम्बरमा जाउँ। 3 जोड्ने, 5 जोड्ने, 2 घटाउने, 3 जोड्ने, 5 घटाउने। 2 नम्बरको प्रश्नको उत्तर हुन्छ 4, यहाँ लेख्नुहोस्। यहाँ 1, 2, 3, 4 चलेको छ। 3 नम्बरमा जाउँ। 3 जोड्ने, 1 जोड्ने, 3 घटाउने, घटाउँदाखेरिमा 1, 2, 3 भनेर घटाउनु पाइँदैन, एकैचोटि 3 घटाउने, 5 जोड्ने, अब 5 घटाउने। 3 नम्बरको प्रश्नको उत्तर हुन्छ 1, 1 चलेको छ, यहाँ लेख्नुहोस्। आउनु त बाँकी प्रश्नलाई अब यस्तै गरेर हेरौँ। 4 नम्बरबाट गर्नेछु। यसलाई 0को पोजिसनमा ल्याउनुहोस् र यो चिन्ह लगाएको जुन रड छ ठिक्क त्यसको तलबाट र माथिको मात्रै देखिने गरेर गर्दै आउने र सार्दै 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 तलसम्म आउने। एकैचोटि यहाँ राखेर यहाँबाट यसरी गऱ्यौँ भने हामीले आँखाले माथि हेर्दै तल हेर्दै गर्दाखेरिमा कुन चाहिँ ठाउँमा हेरेछौँ हामीले बिर्सिन्छौँ। अहिले थोरै छ सङ्ख्याहरू जसले हेर्दा पनि खासै मिस्टेक नहोला। जब यहाँ धेरै प्रश्न हुन्छ, धेरै अङ्क हुन्छ, लाख 10 लाख करोडमा जब हुन्छ, त्यस पछाडि हामीलाई चाहिँ नि एकदमै गाह्रो हुन्छ कि हामीले कुन चाहिँ रोमा हेरिरहेको थियौँ भनेर। त्यस कारणले बानी बसाल्नु पर्ने हुन्छ। त्यस कारणले एउटा एउटा रोलाई खोल्दै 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 हिसाब गर्दै जाउँ। 4 नम्बर 3 जोड्ने, 1 जोड्ने, 5 जोड्ने, 5 घटाउने, 5 जोड्ने। यसको उत्तर हुन्छ यो 5, यो 4 सबै चलेको छ 9। 5 नम्बरबाट गरौँ। यहाँबाट 3, 5, 1 घटाउने, 5 घटाउने, 2 जोड्ने। 5 नम्बरको एन्सर हुन्छ 4। 6 मा जाउँ। 4 जोड्ने, 5 जोड्ने, 3 घटाउने, 2 जोड्ने, 5 घटाउने। यसको उत्तर हुन्छ 3। 4 जोड्ने, 3 घटाउने, 5 जोड्ने, 1 जोड्ने, 5 घटाउने। उत्तर हुन्छ 2। 8 नम्बरमा जाउँ। 4 जोड्ने, 2 घटाउने, 5 जोड्ने, 5 घटाउने, 1 जोड्ने। यसको उत्तर हुन्छ 3। 9 नम्बरमा जाउँ। 4 जोड्ने, 5 जोड्ने, 2 घटाउने, 1 जोड्ने, 5 घटाउने। यसको उत्तर हुन्छ 3। 10 मा जाउँ। 4 जोड्ने, 1 घटाउने, 5 जोड्ने, 2 घटाउने, 5 घटाउने। यसको उत्तर हुन्छ 1। 11 मा जाउँ। 5, 3, 5 घटाउने, 1 घटाउने, 5 जोड्ने। यसको उत्तर हुन्छ 5 र 2 ले 7। 12 मा जाउँ। 5, 3, 1 माइनस 5 माइनस 2। यसको उत्तर हुन्छ 2। यहाँ देखौँ।
प्रशासन गरेर हेर्नुहोस्। यदि केही समस्या आउँछ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ या फेरि फेसबुकबाट डाइरेक्टली तपाईँले मलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। फेसबुक पेजलाई फलो गर्नुहोस्, युट्युब च्यानललाई पनि लाइक सेयर सब्सक्राइब पनि गर्नुहोस्। अर्को भिडियोमा अर्को टेक्निक लिएर आउनेछु। फेरि भेटौँला। टाटा।